पछिल्लो समयमा अटिजम बढी धेरै दिन प्रतिदिन बढिरहँदाखेरि चाहिँ हामीकोमा पनि धेरै बच्चाहरू वेटिङमा हुनुहुन्छ होइन. अब स्कुलहरू धेरै जरुरी चाहिँ पछिल्लो समयमा महसुस गरेर अहिले धेरैजनाले पनि खोल्नु भएको छ होइन, अभिभावकहरूले पनि खोल्नु भएको छ. अनि हामीले चाहिँ अब एउटै संस्थाले त धेरैलाई सेवा दिन सक्नुहुन्न, त्यो हुनाले हामीले नयाँ खोलिने संस्थाहरूसँग पनि समन्वय गरेर हाम्रो अनुभव आदान प्रदान पनि गरिरहेछौँ. त्यसमा अब काठमाडौँमा नै 3-4 स्कुलहरूसँग हामी सहकार्य गरेर काम गरिरहेछौँ, तालिममा अरू अनुभव आदान प्रदानमा. जस्तो चन्द्रगिरी नगरपालिकामा चाहिँ अटिजम केयर सेन्टर छ होइन, बलम्बुमा, त्यहाँ चाहिँ गीता मेडमले चलाइराख्नु भएको छ. त्यसरी हामीसँग सहकार्य गरेर 10 स्कुलहरू खुलेको छन् होइन. त्यो एरियामा पाइक पर्ने अभिभावकहरूले चाहिँ त्यहाँ गएर पनि सेवाहरू अनि काम परामर्शहरू अरू सुविधाहरू लिन सक्नुहुनेछ.